नमस्कार, तपाईँलाई नेपाल अनलाइन स्कुलको यो ट्युटोरियलमा स्वागत छ। आज हामी माइक्रोसफ्ट अफिस वर्ड अफिस पावर पोइन्टको होइन प्रेजेन्टेसन कसरी क्रिएट गर्ने भन्ने बारेमा पढ्न गइरहेछौँ। हामीले अघिल्लो भिडियोमा थोरै इन्ट्रोडक्सनहरू हेऱ्यौँ, ट्याबहरूको बारेमा, रिबनहरूको बारेमा होइन, र यसका के फिचर्सहरूको बारेमा। अब यो भिडियोमा हामी दोस्रो भिडियोमा कसरी प्रेजेन्टेसनहरू क्रिएट गर्ने भन्ने बारेमा गइरहेछौँ। मलाई डिलिट गरिदिन्छु होइन, मैले यो जुन देखिरहेछ यो पार्ट तपाईँको हामीले बनाउने भनेको यही स्लाइडमा हो, यसलाई स्लाइड भन्छ होइन। यसमा चाहिँ तपाईँले दुईवटा बक्सहरू देखिरहनु भएको छ होइन, यो चाहिँ यहाँ न्यू स्लाइड गरेर ल्याइएको हो। हामीले नयाँ स्लाइड जोड्नको लागि न्यू स्लाइडमा गएर छान्नुपर्ने हुन्छ। यसमा विभिन्न डिजाइनहरू पाइन्छ, यहाँ जस्तै टाइटल स्लाइड भनेको छ, टाइटल एन्ड कन्टेन्ट स्लाइड भनेको छ होइन, सेक्सन हेडर भनेको छ, टु कन्टेन्ट, दुईवटा कन्टेन्ट राख्नको लागि, कम्पेरिजनको कुराहरू भयो, फरक छुट्याउनु पर्यो र देखाउनु पर्यो भने यो हो, टाइटल ओन्ली राख्नु पर्यो यहाँ होइन, ब्लाङ्क चाहियो, अरू कुनै चित्रहरू ल्याएर हाल्ने हो कि तपाईँहरूले त्यस्तो भने होइन, कन्टेन्ट विथ क्याप्सन पनि चाहियो भने यस्तो भयो, यसरी विभिन्न किसिमको देखाएको छ। जस्तै मैले यो राखिसकेँ, मानौँ मैले यो राखिसकेँ, यो राखिसके पछाडि तपाईँको यसलाई मैले चेन्ज गर्नु पऱ्यो भने लेआउटमा गएर फेरि यसलाई म अर्को हिसाबको चेन्ज गर्न सक्छु। जस्तै त्यो पहिले यस्तो थियो, अहिले यस्तो छ होइन। र यो कुरा भयो, अब यहाँ हामीले जेनरली यहाँ चाहिँ के गरिन्छ, यहाँ टाइटल लेखिन्छ, जस्तै मैले कम्प्युटर हाँडेँ, हार्डवेयर भनेर लेखेँ होइन, त्यसमा टाइटल लेखिसके पछाडि त्यो जुन बक्स देखा परिरहेको छ तपाईँको, यसमा चाहिँ के लेखिन्छ, एड टेक्स्ट भनेको छ, यसमा हामीले सब टाइटल लेखिन्छ। अब यसमा हामीले के हार्डवेयर हुन्छ, इनपुट हुन्छ एउटा होइन, अर्को आउटपुट गर्ने हुन्छ, प्रिन्टहरू गर्ने, स्पिकरहरू भयो, प्रेजेन्टेसनहरू, मोनिटरहरू, आउटपुट हार्डवेयर पऱ्यो, यो कम्प्युटर हार्डवेयर डिभाइस भनौँ न त्यसलाई, डिभाइस होइन, इनपुट डिभाइस, आउटपुट डिभाइस होइन, इनपुटमा किबोर्ड, माउस होइन, त्यस पछाडि आउटपुटमा स्क्रिन, प्रिन्टर भनेर भने होइन। यसरी मैले चाहिँ के भन्दा एउटा प्रेजेन्टेसनको सानो स्याम्पल बनाएँ होइन। अब त्यस पछाडि यो चाहिँ एउटा स्लाइडमा, अब यो स्लाइडमा अरू धेरै कुराहरू गर्न सकिन्छ। जस्तै हामीले मैले अब यसलाई सेभ गर्ने कुराहरू तपाईँलाई सिकाइसकेको छ स्लाइड बनाइसके पछाडि होइन। अनि अर्को कुरा चाहिँ, यो एउटा स्लाइड बनाइसके पछाडि अर्को स्लाइड कसरी थप्ने, त्यसको लागि यहाँ गएर के गर्ने, न्यू स्लाइड गर्ने, स्थलतिर अर्को स्लाइड थपिसकेको छ। अब त्यस पछाडि यो बनाइसकेको स्लाइडलाई तपाईँले चेन्ज गर्ने, मैले कुरा भने विभिन्न किसिमको स्लाइडहरू देखाएको छ। अब यो हामीले माथिले बनाएको स्लाइड छ, यस्तै स्लाइड अर्को बनाउनु पर्यो भने यहीँ राइट क्लिक गर्ने, कपी गर्ने, अनि राइट क्लिक गर्ने, पेस्ट गर्ने, यो अप्सन भयो, अथवा यसलाई राइट क्लिक गर्ने होइन, डुप्लिकेट स्लाइड गर्दा पनि हुन्छ। हामीलाई कुनै स्लाइड यहाँ बिचमा चाहिएन, राइट क्लिक गर्ने यहाँ, अनि डिलिट स्लाइड गर्ने हो, यसरी गर्न सकिन्छ। ल, यो कुरा भयो। अब त्यस पछाडि यो हामीले लेखेको जुन टेक्स्ट छ यहाँभित्रको, यो टेक्स्टहरूलाई चेन्ज गर्नको लागि हामीले लेफ्ट क्लिक गरेर सेलेक्ट गर्नु पऱ्यो होइन, लेफ्ट क्लिक गरेर सेलेक्ट गरेर यहाँ माथि फन्टहरू चेन्ज गर्न दिइएको छ, फन्ट प्यानल, यसरी फन्टहरू चेन्ज गर्न सकिन्छ।
हामीले यो फन्ट चेन्ज गरिसकेपछि फन्टको साइजहरू पनि हामीले के त चेन्ज गर्न सकिन्छ। कति साइज चाहिने हो यो चाहिँ फन्टको साइज गर्ने भएर, अब यसलाई सानो बनाउँदै लाने, ठुलो बनाउँदै लाने र सानो बनाउँदै लाने पनि यहाँ अप्सन छ। अब हामीले सबै फर्मेटहरू जस्तै मैले यसलाई कलर गरेँ, हाइलाइट गरेँ, यसरी धेरै चिज गरेँ भने त्यसलाई चाहिँ क्लियर फर्मेटिङ गर्ने चाहिँ हामीसँग यो अप्सन छ। ल ल अब हामीले अर्को कुरा जान्नै पर्ने के छ भन्दाखेरि, मैले यो किवर्डहरू छ यिनीहरूलाई बोल्ड गरेको छ। बोल्ड भनेपछि अलिकति मोटो देखिन्छ शीर्षकहरू, यसलाई पनि मैले बोल्ड गरेर सेलेक्ट गर्ने, बोल्ड गर्ने होइन, किबोर्ड सर्टकट चाहिँ कन्ट्रोल बी हो। अनि अर्को छ यही किबोर्डलाई हामीले हल्का इटालिक बनाउने, यसलाई इटालिक बनाउनु भयो। अब यसलाई अन्डरलाइन गर्ने कुरा आउँछ यहाँ होइन, यसलाई इफेक्ट लाउने कुरा छ टेक्स्टमा, स्केल थ्रो यसलाई काट्ने कुरा छ होइन, यो हामीले लेखेको अक्षरहरू बिचको ग्यापिङ कतिको टाइट गर्ने, एकदमै टाइट गर्ने होइन, नर्मल गर्ने अथवा लुज गर्ने होइन, हामी नर्मलै राखौँ। अनि अर्को भेरी लुज र मोर स्पेसिङ अप्सन भन्ने छ है, ल हामी नर्मलै राख्थ्यौँ। र अरू अर्को कुरा के छ भन्दाखेरि, यतिलाई मैले सेलेक्ट गरेर टेक्स्ट कलर आउन पनि मिल्यो होइन, मैले यतिलाई सेलेक्ट गरेर टेक्स्ट कलर आउन पनि मिल्यो, ल यति गर्न सकियो। यो चाहिँ के भयो त फन्ट भन्ने ठाउँबाट भयो। अब त्यस पछाडि अर्को कुरा छ, मैले यो सेलेक्ट गरेँ, अगाडि गोलो गोलो छ, यसलाई के भन्छ बुलेट्स, यो बुलेट्स चाहिँ यहाँबाट आएको हो, यहाँबाट यसमा नम्बर पनि राख्न सकिन्छ, यतापट्टि थिच्यो भने नम्बरहरू आउँछ। यहाँ धेरै स्याम्पलहरू छ बुलेटमा पनि नम्बर, भने बुलेटमा यस्तो यस्तो किसिमको बुलेटहरू राख्न सक्नुहुन्छ, अथवा अरू पनि छ स्याम्पल त्यहाँभित्र स्टोरमा। त्यस पछाडि यस्तो यस्तो किसिमको बुलेट राख्न सकिन्छ, ल मैले त्यही बुलेट राख्दै। अब यो लेखेको कुरालाई के भन्दाखेरि, यसलाई बिचमा राख्ने, राइट साइडमा राख्ने, लेफ्ट साइडमा राख्ने, यहाँ लेफ्टमा छ अहिले हाम्रो, मिडलमा छ, राइटमा छ, त्यस्तो। अब हामीले सेपहरू हाल्नु पऱ्यो भने यहाँबाट हाल्न सक्छौँ, होइन सेपहरू हालिसकेपछि सेपको आफ्नो आफ्नो तपाईँको सेटिङहरू आउन थाल्छ हो, हामीले डिलिट गर्दैन यसलाई हामीले। र हामीले फन्टहरू चेन्ज गर्ने कुरा हेऱ्यौँ होइन, नयाँ स्लाइड हाल्ने कुरा हेऱ्यौँ, अब यसलाई हामी के गरौँ त भन्दाखेरि, यसलाई हामी सेभ गरौँ, फाइल सेभ, फाइल सेभ भयो। अब अर्को कुरा, हाम्रो यो बनाएको जुन हाम्रो स्लाइड छ यसलाई डिजाइन गर्नु पर्यो, यो विभिन्न डिजाइन दिएको छ है, हो सबै डिजाइनहरू यसमा के भयो त एड हुन्छ। यो डिजाइनभित्रको थेम भन्छ, यो हाम्रो स्लाइडको के हो त यो थेम हो होइन, यो चाहिँ अप्लाई हुन्छ अहिलेखेरि यो भइरहेको थेममा, यो साइज कस्तो 4x3 बनाउने हो कि सानो,
यस्तो खालको स्लाइड बनाउने हो कि, यस्तो वाइल्ड खालको स्लाइड बनाउने हो कि, होइन ब्याकग्राउन्ड मन परेन भने यहाँ ब्याकग्राउन्ड कलर पनि तपाईँले चेन्ज गर्न सक्नुहुन्छ, सोलिड फिल, ग्रेडियन्ट फिल, होइन पिक्चर अर टेक्चर फिल भन्ने छ, होइन यो काठ जस्तो देखेको रहेछ, होइन त्यसरी कलरहरू पनि चेन्ज गर्न सक्नुहुन्छ तपाईँले, जस्तै तपाईँले सोलिड कलर राखेर, होइन यसरी कलरहरू चेन्ज गर्न सक्नुहुन्छ। अब तपाईँले यो भयो हाम्रो ब्याकग्राउन्ड स्टाइलहरू चेन्ज गर्ने कुरा, यसमा हामीले प्याटर्न राख्न सक्यो, पिक्चर राख्न सक्यो, ग्राफिक्स राख्न सक्यो, होइन त्यसरी, अनि यहाँ एप्लाई टु अल गर्न सक्यो, रिसेट गर्न सक्यो, यो कुनै ठुलो कुरा भएन। यसरी प्रत्येकलाई, जस्तो यो तलतिरकोलाई बेग्लै हुन्छ, यसलाई बेग्लै हुन्छ, यताकोलाई बेग्लै हुन्छ, होइन त्यसरी ठाउँ ठाउँमा छानेर कुन कुनमा लगाउनु मिल्छ त्यो तपाईँ के गर्नु पर्यो त भन्दाखेरि कलरहरू चेन्ज गरेर लगाउनु पऱ्यो। अब अर्को कुरा हामी पढ्न गइरहेछौँ, त्यो डिलिट गर्ने, डिलिट गर्ने त सबैलाई आउँछ नि, टेक्स्टलाई सेलेक्ट गर्ने, डिलिट गर्ने, जस्तै मलाई केही कुरा अनवान्टेड लेखेँ मैले यहाँ, होइन जस्तै यसरी मेरो टाइप भयो भने एउटा ब्याक स्पेसले डिलिट गर्छ, अर्को सेलेक्ट गरेर डिलिट थिचेपछि के गर्छ त डिलिट गर्छ। अब फन्ट साइजको मैले कुरा गरिसकेको छ तपाईँहरूलाई कसरी मिलाउने भनेर, होइन साइडी तपाईँको फन्टको स्टाइलको पनि मैले कुरा गरिसकेको छ, होइन यो हाम्रो होम ट्याबमा फन्ट यसले मिलाउँछ, सेलेक्ट गरेर फन्ट साइजको पनि मैले कुरा गरिसकेको छ, फन्टको पनि कुरा गरिसकेको छ। अब अर्को कुरा छ तपाईँहरूको फर्मेटिङ टेक्स्ट भन्ने छ, टेक्स्टहरू सेलेक्ट गरेर यसले कलर गर्छ भनेर मैले भनिसकेको छ, बोल्ड इटालिक गर्ने, होइन हाइलाइट गर्नको लागि तपाईँलाई यो एबीले काम दिन्छ। अनि अर्को कुरा हामीले पढ्ने पर्ने टेक्स्टको अलाइनमेन्ट जुन छ त्यो कसरी चेन्ज गर्ने भन्ने कुरा, मैले सेलेक्ट गरेर यसरी मिडल गरेँ भने त्यहाँ आउँछ, अथवा कन्ट्रोल एल गर्दा लेफ्ट साइड, कन्ट्रोल ई गर्दाखेरि मिडल, र कन्ट्रोल आर गर्दाखेरि राइट साइडमा जान्छ, यसको फर्मुला त्यो हुन्छ, होइन त्यस पछाडि अब टेक्स्ट बक्स कसरी इन्सर्ट गर्ने भन्ने कुराहरू हुनसक्छ, जस्तै यो लेख्दा लेख्दै बिचमा टेक्स्ट बक्स चाहिएला, होइन त्यस्तो बेलामा कसरी गर्ने भन्दाखेरि तपाईँको इन्सर्टमा गएर टेक्स्ट बक्स भन्ने हुन्छ, यसमा क्लिक गर्ने, बोल्दा बोल्दै चाहियो अर्को बक्स गर्नु पऱ्यो, कहाँ भयो सरी, हो टेक्स्ट बक्स आयो हामीलाई, हामी आफैले पनि डिजाइन गर्न सक्छौँ, अब यहाँ नभएर हो जस्तै मैले यसै माथि गर्दै यसरी टेक्स्ट बक्सहरू राख्न सकिन्छ। अब योभन्दा पनि अरू धेरै कुराहरू बाँकी छन् प्रेजेन्टेसनमा, होइन हाम्रो कपी पेस्टको कुरा पनि भयो, जस्तै यहाँ मैले लेखेको चिजलाई कपी पेस्ट गर्न सायद आउँछ नि होला, कन्ट्रोल सी अथवा यहाँ माथि गएर के त कपी, यहाँ गएर के त पेस्ट, सेलेक्ट गरेँ मैले यसलाई, त्यस पछाडि के गरेँ त कपी गरेँ, होइन त्यस पछाडि मैले चल्तिर झारेर यसलाई पेस्ट गरेँ, कन्ट्रोल भी, होइन ल यसरी कपी पेस्टले पनि काम गर्छ। अब हाम्रो यो भिडियो अलिकति लामो नबनाइ, अर्को नेक्स्ट च्याप्टरमा जाउँला, यो भिडियोमा भएको कुराहरूलाई तपाईँहरूले प्र्याक्टिस गर्नुहोस् र बुझ्नुहोस्, केही समस्या छ भने तलतिर कमेन्ट गर्नुहोला। यो भिडियो हेरिदिनु भएकोमा धन्यवाद, र यसलाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुलिदिनु होला, धन्यवाद।